करिब 3 महिनादेखि नेपालमा बर्ड फ्लू छ। यहाँलाई पटक पटक यहाँले समाचार पनि लेख्नु भएको छ, यहाँलाई जानकारी नै छ। पछिल्लो समय चाहिँ काठमाडौँ उपत्यका र काभ्रे जिल्लाका 2वटा स्थानमा, काठमाडौँमा चाहिँ अलि बढी, त्यही भएर हामी हटस्पट भन्ने गर्छौँ होइन। धेरै नै आउटब्रेक दिनौँ भइरहेको छ। काभ्रेको 2वटा फार्ममा देखिएको छ र चाहिँ अन्य काठमाडौँभन्दा बाहिर भनौँ न यस 4वटा जिल्लाभन्दा बाहिर चाहिँ अहिले 11 जिल्लामा आउटब्रेक छ, अरू जिल्लामा आउटब्रेक छैन। त्यो त छैन कि देशव्यापी रूपमा अन्त पनि हाम्रो त प्रयोगशालाहरू छ होइन, सर्भिलेन्स भन्ने चाहिँ रोग छ कि छैन भने नमुना परीक्षण पनि हुन्छ। तर अन्यत्र ठाउँबाट चाहिँ कुनै पनि ठाउँबाट बर्ड फ्लू भएको भन्ने आएको छैन। र अहिले विशेष गरी हामी सबैको ध्यान चाहिँ काठमाडौँ उपत्यकामै यसलाई कसरी चाँडोभन्दा चाँडो नियन्त्रण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। अब सबै यहाँले पहिलेदेखिको हिस्ट्री हेर्नु करिब 50वटा स्थानमा आउटब्रेक भएको छ भने 50वटा फार्ममा, साना ठुला काठमाडौँ उपत्यकामा, काठमाडौँ, भक्तपुर, ललितपुरमा, काभ्रेमा 2वटा भने कुल आउटब्रेक 82-83वटा छन्। केही बढ्दैछन्। जस्तै आज पनि जुन 5वटा सङ्क्रमणहरू चाहिँ भर्खरै चाहिँ जो नमुनामा चाहिँ नमुना परीक्षण गरेर चाहिँ हाम्रो चाहिँ त्रिपुरेश्वर केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला छ, त्यहाँबाट चाहिँ H5 भएको अथवा चाहिँ बर्ड फ्लू भएको चाहिँ आएको छ प्रतिवेदन। हामी तत्कालै आकस्मिक रोग अन्वेषण टोली, वास्तवमा त्यसले कति बिगार गर्न सक्छ, त्यहाँ के छ त्यसको अवस्था आजै नै हामी टोली पठाएर त्यसलाई तत्कालै नियन्त्रण गर्नको लागि हामी लागि परेका छौँ। र यहाँलाई थाहा छ र पटक हामीले भन्ने पनि गरेका छौँ, न उपचार छ न प्रभावकारी खोप छ। तर यो त चाहिँ हिजोको कोभिडको भाइरस जस्तो चाहिँ भाइरस हो होइन, असाध्यै तीक्ष्ण प्रकारको भाइरस हो। यसले सङ्क्रमणबाट चाहिँ निकै ठुलोसँग कुखुराहरू मर्छन् र मानवमा पनि सर्ने सम्भावना रहन्छ, जसले गर्दाखेरि चासो र चिन्तनको विषयवस्तु हो। र हामी तत्कालै रोग जहाँ देखियो त्यसलाई सकेसम्म चाँडै चाहिँ स्ट्याम्पिङ आउट भने चाहिँ पन्छी र पञ्चन्य पदार्थहरूलाई नष्ट गर्ने चाहिँ हाम्रो प्रक्रिया छ। हाम्रो कानुन अनुसार नै हामी त्यसअनुसार अगाडि बढिरहेका छौँ। आज मूलत भक्तपुरको चागुनारायण नगरपालिका र सूर्यविनायकमा र काठमाडौँको एउटा पालिकामा छ भनेपछि विशेष भक्तपुरमा अझ बढी अहिले सङ्क्रमण, पछिल्लो समय सङ्क्रमण बढेको अवस्था छ। यसो छ, मैले सुरुवातमा भने करिब यो जेठको पहिलो हप्तादेखि पहिले कागमा केही देखियो, सुरुवातमै देखियो होइन, चैतको अन्तिमतिर कागहरूमा देखिएको थियो। र जेठको दोस्रो हप्ताबाट चाहिँ विशेष गरी चाहिँ काठमाडौँमा चन्द्रागिरी, कीर्तिपुर क्षेत्र, त्यसपछि टोखा अनि भनौँ न अरू तारकेश्वर, साँखु लगायत जुन चाहिँ अब काठको क्षेत्र भन्ने भन्दा पनि जहाँ चाहिँ जङ्गली चराहरू, कागहरूको पनि बाहुल्य त त्यहाँ चाहिँ रुखपातहरू छ, डाँडाकाँडा छन्। डाँडाकाँडाको छेउमा, काठमाडौँ वरिपरिका डाँडाकाँडाको छेउमा भएको पालिकाहरूमा देखियो भनेदेखि ललितपुरको हिसाबले यहाँ गोदाबारीमा देखिएको छ होइन। र अहिले त ललितपुर महानगरमा पनि भित्रको केही वडामा पनि 1-2 वडामा देखिएको छ। भक्तपुरमा चागुनारायण र भक्तपुरमा देखिएको छ भने चाहिँ वरिपरिका पालिकाहरूमा चाहिँ अलि बढी। र चिडियाखाना त छँदैछ। चिडियाखाना विशेष गरी वन्यजन्तुको हिसाबले चाहिँ सङ्क्रमण भएको अवस्थाहरू छ। र चिडियाखानाको सङ्क्रमण यहाँले हेर्नुहुन्छ भनेदेखि मूलत चाहिँ सङ्क्रमित कागै हो, किनभने चाहिँ कागबाट चाहिँ यो रोग चाहिँ सरेको पाइयो सरस्वती हेर्दाखेरि। र त्यस पश्चात चाहिँ काग मात्रै भनेर त्यहाँ चरीबाघ लगायत अरू चाहिँ केही अरू जनावरहरूमा पनि बर्ड फ्लू चाहिँ होइन, त्यो H9 भने अर्को छुट्टै लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा देखियो भनेपछि अब हाम्रो अध्ययन, चासो र चिन्तन पनि भयो। अरू जनावरमा चाहिँ विशेष चाहिँ नेपालमा बाहिर हजुरले सुन्नुभएको थियो, अमेरिकामा चाहिँ गाईमै देखियो H5 भनेर पनि हजुरले केही समय पहिले हामीले हेरेका थियौँ भने चाहिँ यहाँ चाहिँ अरू जनावरमा खासै देखिएको छैन। तर जूमा चाहिँ बर्ड फ्लू चाहिँ होइन, H9 देखिएको हुनाले अब भाइरसले चाहिँ कुनै रूप परिवर्तनको रूपले स्वरूपै परिवर्तन नयाँ भाइरस आयो कि भन्ने सम्बन्धमा चाहिँ हाम्रो हिजो मात्रै केन्द्रीय बर्ड फ्लू समन्वय समिति छ, विशेष गरी जनस्वास्थ्यको क्षेत्र चाहिँ वातावरणविदहरू, चिडियाखानाको पनि चाहिँ भनौँ न सदर चिडियाखानाहरू पनि अफिसियल्सहरू आउनुभएको थियो र अरू सरकारबाट बहुपक्षी सरकारहरू बसेर चाहिँ यसलाई चाहिँ जेनोमिक सिक्वेन्स कतै नयाँ पो चेन्ज भयो कि भन्ने पनि हाम्रो चाहिँ त्यो हाम्रो प्रयोगशालामा यो छैन। तत्कालै त्यो सुविधा चाहिँ अवलम्बन गर्नको लागि हामी चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरेर काम गर्ने भन्ने कुरो हामी अगाडि पनि बढिसकेका छौँ। यसो हुन्छ अब पालन नै गर्ने चाहिँ कतिपय व्यावसायिक पन्छी फार्महरू गर्ने अथवा कुखुरा पालक किसानहरूको लागि चाहिँ यो बर्ड फ्लू स्ट्याम्पिङ आउट भने पन्छी र पञ्चन्य पदार्थ अथवा सङ्क्रमणका सम्पूर्ण स्रोत नष्ट गरिसके पछाडि हामीले करिब 42 दिनको समय पश्चात झन् 1.5 महिना पछाडि चाहिँ फेरि पनि पालन गर्न सकिन्छ भन्ने किसिमको त्यसलाई सुचारू गर्न चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिन्छौँ र त्यसअनुसार उहाँहरूले गर्नुहुन्छ। जहाँसम्म यो त चिडियाखानाको कुराहरू छ, यो त चिडियाखाना एउटै पन्छी पनि चाहिँ बहुमूल्य हो नि त, त्यहाँ त होइन, यसको चाहिँ कति होइन, त्यसले गर्दाखेरि
यहाँ चाहिँ करिब करिब 21 दिनसम्म चाहिँ किनभने रोगको सर्ने अवधि करिब करिब चाहिँ 21 दिन जति हुन्छ नि 21 दिनसम्म चाहिँ यो बाहिरबाट भनौँ न भिजिटरहरू आगन्तुकहरू र अरू पनि चाहिँ अरू चाहिँ भित्र पनि निसङ्क्रमण गरिरहने र त्यस पश्चात मात्रै चाहिँ उहाँहरूले आफ्नो प्रोटोकल अनुसार फेरि मैले यहाँलाई भने उहाँहरू चाहिँ हामीले समन्वय गर्ने विभागले त्यहाँ गएर भन्दा त्यहाँ पनि चिकित्सकहरू हुनुहुन्छ त्यहाँ कोष छुट्टै छ हामीले त उहाँहरूबाट प्राप्त भएको नमुनालाई तत्कालै चाहिँ त्यसको चाहिँ ल यहाँ बर्ड फ्लू देखियो भनेर त्यो नमुनाको चाहिँ यो प्रतिवेदनको हामीले पठायौँ परीक्षण प्रतिवेदन पठायौँ तस पश्चात हामीले चाहिँ समन्वय गरौँ ल यसो गर्नुहोस् भनेर चाहिँ र हाम्रो कानुनले पनि चिडियाखानाहरूमा यस्तोमा रासायनिक ज्वरमा देखियो भनेदेखि तहाँको निकायसँग समन्वय गरेर चाहिँ होइन उचित रोग नियन्त्रणको उचित प्रबन्ध मिलाउन चाहिँ समन्वय गरिदिने भन्ने कुराहरू छ किनभने उहाँहरूले आफै त्यो व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमले तर एउटा चासो र चिन्तन चाहिँ मुलुकै सदर चिडियाखानामा देखिएको हुनाले यसबाट केही पनि देखि जङ्गली चराहरूमा पनि यो रोगहरू छ भन्ने कुरा हामी त कागमा त हामीले परीक्षण गरेर पुष्टि भइसकेको छ नि त होइन जसले गर्दाखेरि चाहिँ हजुरले भने जस्तो चाहिँ हरेक उसलाई चाहिँ यस्तो क्षेत्रमा 21 दिनसम्म मूलतः र पशुपालन भन्नु पन्छी पालन गर्ने ठाउँहरूमा चाहिँ हामीले करिब करिब 1.5 महिनाको समय पश्चात मात्रै चाहिँ फेरि नयाँ रिस्टकिङ अथवा चाहिँ नयाँ पन्छीहरू हुर्काउनको लागि चल्लाहरू हुर्काउनको लागि सर यसो छ यसमा चाहिँ हामी दुई तरिकाको हेर्नुपर्छ एउटा त प्रत्यक्ष क्षतिको हिसाबले करिब 60 करोडभन्दा बढी क्षति भइसकेको छ भनेदेखि अप्रत्यक्ष क्षति ठुलो छ अप्रत्यक्ष क्षति भनेको त सुरुवातदेखि उहाँले त्यहाँसम्म पाल्नु भएको छ होइन अब चाहिँ त्यो सम्पूर्ण नष्ट भएका छन् 1.5-2 महिना चाहिँ नयाँ कुखुरा राख्न पाइँदैन कुखुरा राख्ने बित्तिकै उत्पादन पनि दिँदैन होइन त त्यो कुरोले गर्दा अप्रत्यक्ष क्षति चाहिँ अरबौँमा गइसकेको छ त प्रत्यक्ष क्षति नै 60 करोडभन्दा बढी चाहिँ हामीले अनुमान गरेका छौँ अहिले जुन कुखुरा नष्ट भयो झन्डै 6 लाखको आरोपमा कुखुरा नष्ट गर्ने यो बढ हिजो 5,70,000 भन्दै थियौँ आज 6 लाखभन्दा बढी कुखुरा नष्ट भएको छ करिब 10.5 लाखवटा अन्डा नष्ट भएको छ झन्डै 2 लाख किलोभन्दा बढी चाहिँ दाना पनि नष्ट भएको छ यो प्रत्यक्ष क्षति भयो नि त यही क्षति मात्रै आकलन गर्दा पनि करिब करिब चाहिँ 60 करोड जति हुन्छ भनेपछि त अप्रत्यक्ष क्षति निकै नै बढी छ तपाईँ किसानको लागि यो सान्दर्भिक पनि हुन्छ यो विशेष गरी बर्ड फ्लूको लागि हामी बर्ड फ्लू रोग नियन्त्रण चाहिँ नियमावली छ 2078 पहिले हामी चाहिँ आदेश थियो 2064 अहिले नियमावली 2078 छ त्यसमा चाहिँ एउटा प्रावधान चाहिँ यो लागत मूल्य किन हरेक उमेरका कुखुराको लागत फरक हुनसक्छ भूगोल अनुसार पनि लागत फरक हुनसक्छ होइन त हिमालमा चाहिँ हिमाल पहाड भनौँ न यो बर्ड फ्लू जहाँ पनि देखिन सक्ने भयो अहिलेको 11 जिल्ला भयो होइन यहाँ हेर्दाखेरि काठमाडौँको लागत र तर अब मधेसको लागत अलिक फरक पर्न पनि सक्छ नि त तराईको लागत होइन जसले गर्दाखेरि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको समन्वयमा संयोजकत्वमा बहु सरकारबाट एउटा समिति छ जिल्लामा चाहिँ दर रेट समिति हुन्छ त्यो समितिले चाहिँ दर रेट निर्धारण गर्छ त्यो दर रेट जति हुन्छ त्यो खासमा साउनै गर्नुपर्ने तर अनफर्चुनेटली यो ठुलो महामारी आउँछ भने तयार गरेर राखेको अवस्थाहरू छैन त्यो दर रेटको जति छ त्यसको चाहिँ लागत मूल्य जति उहाँहरूले पठाउनुहुन्छ त्यसको चाहिँ 75% राज्य क्षतिपूर्ति दिने व्यवस्था छ बर्ड फ्लूको हकमा भनेदेखि अब बर्ड फ्लूभन्दा बाहेक पनि अरू रोगले पनि जस्तै तपाईँलाई मैले अघि नै भने चाहिँ बर्ड फ्लू होइन भन्दा बाहेक चाहिँ लो प्याथोजेन एभियन इन्फ्लुएन्जालाई H9 भन्छौँ रानीखेत रोग छ गमरो रोग छ इकोलाई छ कुखुराको हैजा भन्ने अर्को रोग छ यी रोगबाट थुप्रै कुखुराहरू मर्छन् होइन मर्न सक्छन् त्यसैले यी कतिपय अघि मैले भनेको बर्ड फ्लूको उपचार पनि छैन होइन प्रभावकारी खोप पनि छैन तर अघि मैले भने अरू रोगहरूको विरुद्ध रानीखेतको चाहिँ होइन इकोलाई र अन्य रोगहरूको चाहिँ उपचार छ र भ्याक्सिन पनि छ त्यसैले गर्दाखेरि यसमा चाहिँ उपचार भनौँ न भ्याक्सिन लगाएर रोग लाग्न नदिनको लागि र तत्काल रोगदेखि उपचार गर्नुहुन चाहिँ म चाहिँ सबैलाई अनुरोध गर्छु र अर्को थप चाहिँ के भनेदेखि यसमा चाहिँ हामीले त किसानलाई बचाउनको लागि म तमाम किसान उद्यमी दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्छु बिमा गरिदिनु हुन राज्यले करिब 80%सम्म नेपाल सरकारले 80%सम्म बिमा प्रिमियममा उहाँको जुन प्रिमियम एमाउन्ट छ नि उहाँले तिर्ने एमाउन्टमा चाहिँ 80%सम्म सरकारले चाहिँ अनुदान दिएको छ 20% प्रिमियममा 20% मात्रै उहाँहरूले लगानी गर्दाखेरि यति ठुलो व्यवसाय जोगिन सक्छ भन्ने किसिमले चाहिँ बिमा एकदम गर्नु जरुरी छ र बिमा मार्फत चाहिँ यहाँहरू चाहिँ बिमा त भइयो सबैलाई चाहिँ बिमा गर्ने कुराहरू छँदैछ र चाहिँ अन्य उपचार पद्धति गरेर चाहिँ अरू रोगहरू जोगाउने बर्ड फ्लूको हकमा चाहिँ किनभनेदेखि यसमा चाहिँ मैले अघि नै भने किन राज्यले यो गर्यो भन्दाखेरि अब बिचारा किसानले गर्ने चाहिँ अरू उपाय छैन उपचार पनि छैन खोप पनि छैन भनेपछि त यो किसिमको महामारीको अवस्था हो महामारी भएको नाताले लागत मूल्यको 75% क्षतिपूर्ति दिने व्यवस्था छ र पहिलो चरणमा चाहिँ जुन चाहिँ क्षति भएका किसानहरूको चाहिँ अहिले हामी सम्पूर्ण चाहिँ डकुमेन्ट सङ्कलन गर्ने क्रममा छौँ उहाँहरूको कागजातहरू हेर्ने क्रममा छ र प्रदेश सरकारले समन्वय गरेर चाहिँ कतिवटा चाहिँ कुखुराहरू नष्ट गरियो अथवा चाहिँ
दाना कति किलो नष्ट गरियो अथवा कति अन्डा नष्ट गरियो अथवा अरू के नष्ट गरियो त्यसको चाहिँ सक्कलै डिस्ट्रक्सन गरेको प्रमाणपत्र हामी सर्टिफिकेट अफ डिस्ट्रक्सन भन्छौँ नष्ट गरेको प्रमाणपत्र चाहिँ हरू हुन्छ त्यसको आधारमा चाहिँ किसानकै खातामा यो क्षतिपूर्ति दिने व्यवस्था छ। मैले किसान भनेको यसो 82वटा फार्ममा अहिलेसम्म देखेर त्यो स्टाम्पिङ आवरमा चाहिँ नियन्त्रण गरिसकेँ 11वटा जिल्लामा होइन। अब थप पनि अब तपाईँको चाहिँ यहाँ काठमाडौँको कतिपय कुरो चाहिँ मैले भनेकोमा काठमाडौँको केही थप गर्न बाँकी काठमाडौँ उपत्यकाको भनेपछि यो चाहिँ क्रमिक रूपमा हजुरले आजभन्दा भोलि नयाँ तथ्याङ्क आउन सक्छ तर अहोरात्र हाम्रो साथीहरू लाग्नु भएको छ। यहाँ विधा भन्ने कुरोहरू हुँदैन यो महामारी हो नि त यसमा थप सुविधाहरू पनि हामीले कसैलाई केही सुविधाहरू पनि छैन तर किन यो सबै गरेको भने किसान बाँचेको यो देशमा राम्रो हुन्छ किसानलाई बचाउनुपर्छ यो उद्योगलाई जोगाउनुपर्छ किन यो उद्योग भनेको चाहिँ निजी क्षेत्रले ड्राइभ गरेको उद्योग हो र आत्मनिर्भर भएको उद्योग हो यसलाई जोगाउनको लागि हामी लागि परेका छौँ। अहिले भर्खरै पनि हामी चाहिँ उद्योगसँग सम्बन्धित पोल्ट्री व्यवसायीहरूसँग पनि छलफल गरेर चाहिँ अलिकति उचित जैविक सुरक्षा प्रबन्धहरू अवलम्बन गर्नुहोस् र केही चाहिँ रोग नियन्त्रणका सुझावहरू हामीले उहाँहरूलाई दिएका छौँ। हामीले चाहिँ हाम्रो विज्ञप्ति मार्फत पनि होइन एउटा जैविक सुरक्षा विधिहरू कसरी अवलम्बन गर्ने भन्ने कुरो सार्वजनिक गरेका छौँ। होइन जनावरमा जान सक्छ यो त असर गर्न सक्ने मानिसमा पनि असर गर्न सक्ने भाइरस हो होइन। त्यसले गर्दाखेरि चासो र चिन्तन भएको भने मैले अघि यहाँलाई भनिसकेँ होइन। तर अहिले चाहिँ हामी लक्की हामी चाहिँ एकदम चाहिँ खुसीमा केमा हुनुपर्छ नेपालमा मानवीय सङ्क्रमणमा चाहिँ केही वर्ष पहिले एउटा केस देखा परेको थियो त्यसभन्दा पछि देखेको छैन देखिनु हुँदैन भन्ने कुरो नै हो। र यसमा हामीले चाहिँ विशेष गरी केन्द्रीय बर्ड फ्लू समन्वय समितिको अध्यक्षता पशु विभागले गरिरहँदाखेरि यसमा जनस्वास्थ्य क्षेत्रका चाहिँ सर म्याडमहरू पनि सँगै हुनुहुन्छ भन्न खोजे एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भयो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भयो स्वास्थ्य सम्मत अरू अधिकारीहरू पनि हुनुहुन्छ भने चाहिँ हामी चाहिँ विशेष गरी पशुपालनको क्षेत्रमा विशेष पन्छीजन्य उद्योगमा त हाम्रो धेरै नै रह्यो नि किनभने नष्ट गर्नु पऱ्यो कुरो गर्नु पऱ्यो परीक्षण गर्नु पऱ्यो दुध कार्यदल खटाउनु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम मानवीय अवस्था के छ त्यो कुरा पनि मतलब हामीले पनि हेर्छौँ उहाँहरूले त्यसमा पनि सर्भिलेन्स राख्छौँ। त्यस्तो ठुलो चाहिँ अवस्था ऊहरू चाहिँ हामी हेरिराखेको अवस्था छ। अरू जनावरमा खासै नेपालमा सरेको त्यति ठुलो ऊ पनि देखिएको छैन बाहिर यसो देखियो तर हामी अरू जनावरमा यो भाइरस छ कि छैन भने हेर्ने गरेका छौँ। अब नजिकै छ भनेदेखि चाहिँ वास्तवमा यो चाहिँ अन्तसारै रोग झन् सर्छ त्यसलाई चाहिँ नष्टै गर्नुपर्छ। नजिक भने जोडिएकै छ भनेदेखि त्यसमा त हामी चाहिँ नसार्न सल्लाह दिन्छौँ किनभने तत्कालै त्यो रोग चाहिँ झन् त्यो भाइरसको झन् सर्ने पनि हुन्छ। यो फार्म र नजिकमा कुनै सङ्क्रमित भइहाल्ने ठाउँ छ भने त्यसैको लागि त चाहिँ रोग देखिन साथ चाहिँ हामी चाहिँ आकस्मिक रोग अन्वेषण टोली हुन्छ इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम चाहिँ जान्छ त्यो फार्मको वस्तुस्थिति हेर्छ जोडिएको फार्महरू हेर्छ त्यसलाई 4 किल्ला तोक्छ। यो 4 किल्लाभित्र चाहिँ अब नष्ट गर्ने यहाँबाट सङ्क्रमण बाहिर नजाओस् यसो छ। प्रारम्भमा पहिले 3 किलोमिटर भन्ने थियो कतिपय अवस्थामा प्रवेश मिल्दैन हेर्नुहोस् होइन। अब 3 किलोमिटरमा त गरेर होइन त्यति ठुलो क्षति राज्यले बिहोर्न पनि सक्दैन। त्यो गरिरहँदाखेरि अब चाहिँ अर्को चाहिँ प्र्याक्टिकल पनि हुनु पऱ्यो जङ्गली चरा त 3 किलोमिटर 1 किलोमिटर भन्ने हुँदैन त्यत्रो नष्ट गरेर पनि नियन्त्रणमा आइनसक्न पनि सक्छ। अहिले त कागको पनि चाहिँ कुराहरू छ काग र लगायत जङ्गली पन्छीहरू पनि छ जसले गर्दाखेरि तत्कालै त्यो ठाउँबाट त्यो सङ्क्रमित ठाउँबाट रोग फैलिन सक्ने क्षेत्रलाई चाहिँ विज्ञको टोली गइकन त्यहाँ हेर्छ अन्वेषण गरेर 4 किल्ला भनेर यो फार्मबाट चाहिँ यतिसम्मको दूरीको चाहिँ पन्छ्य पदार्थ र पन्छ्य उत्पादन सामग्री नष्ट गर्नुपर्छ भने त्यो टिमले सुझाउँछ। त्यसको आधारमा दुध कार्यदल तत्काल गरेर चाहिँ नष्ट गर्छ होइन। किनभने यसमा त मैले फेरि पनि जोडेर पटक यही भन्ने गर्छु न उपचार छ न प्रभावकारी खोप छ भने चाँडोभन्दा चाँडो रोग नियन्त्रण गर्नुको विकल्पै छैन। यो रोगलाई त त्यहाँबाट त बाहिर लान दिनै भएन नि त। अनि त्यसले गर्दाखेरि हामी चाहिँ उद्यमी व्यवसायीहरूसँग पनि यो जैविक सुरक्षा विधिहरू अवलम्बन गर्नुपर्छ भने पटक होइन यस्तो हुन्छ सबै चिजको खोप चाहिँ दुनियाँमा भएको सबै रोगको प्रभावकारी खोप त छैन नि त होइन र। कोभिडका खोप पनि हामीले परीक्षणकै खोप लगाएका थियौँ होइन। कोभिडको खोप लगाउँदा पनि हामीलाई अलिकति लक्षण कम हो तर चाहिँ फेरि पनि कोभिड देखियो। मैले किन मात्र जोडेँ भन्दाखेरि त्यसले गर्दाखेरि यो रोगको विरुद्ध चाहिँ मैले त्यहाँ खोप विकास भएको छ कतिपय मुलुकले खोप प्रयोग गरेका छन् तर जुन मुलुकमा खोप चाहिँ प्रयोग भएको छ त्यो मुलुकमा पनि सन्तुष्टि छैन। हामीले किन खोप प्रयोग गऱ्यौँ बरु योभन्दा राम्रो हामीले चाहिँ बरु स्टाम्पिङ हाउड अथवा नष्टै गरेको भए राम्रो हुन्थ्यो। खोपमा ठुलो लगानी पनि भयो त्यसले काम पनि गरेन अथवा प्रभावकारी खोप छैन यहाँ यो बुझिदिनुपर्ने हुन्छ। प्रभावकारी खोप नभएको कारणबाट र उपचार नभएको कारणबाट नभए हामीले चाहिँ त्यो नष्ट गर्न जानुपर्ने नष्ट गर्नुपर्ने त्यो कारुणिक काम त गर्नुपर्ने अवस्था थिएन नि त विकल्पै नभएर र अन्ततगत यो रोग चाहिँ मानिसमा पनि सर्ने सम्भावना भएको हुनाले चाहिँ त्यति ठुलो चिन्तन गरेको हामीले। अब यहाँलाई मैले भन्नुपर्छ सबभन्दा पहिले त अहिले चाहिँ किसानहरूले कुनै फार्ममा रोग देखिहाल्यो भने तत्काल रिपोर्टिङ गर्नुहुन्छ किनभने क्षतिपूर्ति पनि व्यवस्था छ किन रोग देखिसकेपछि कुखुरा बन्दैन। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरो हामीले आह्वान पनि गरेका छौँ र उहाँहरू आफू पनि गर्नुहुन्छ। त्यसैले गर्दाखेरि बजारमा भएका चाहिँ अन्डा मासुहरू चाहिँ सङ्क्रमण नभएको आउँछ सबभन्दा पहिला त्यो त्यसले गर्दा त्यसमा सुरक्षित भयो।
थप चाहिँ के भने हामीले राम्ररी पकाएर खाने चाहिँ हाम्रो नेपाली चाहिँ चलन छ। हाम्रो नेपाली भान्सामा जहाँ पनि पकाएरै खाने चलन छ, जसले गर्दा राम्ररी पकाएको एक त सङ्क्रमण नभएको आउँछ, हामी त्यति सुरक्षित भयौँ। किनभनेदेखि सङ्क्रमण भएको ठाउँमा तत्कालै हामी सिलै गरिहाल्छौँ, त्यहाँ तत्कालै नष्ट गरिहाल्छौँ, निर्धक्क साथ खान सकिन्छ भने। दोस्रो चाहिँ मैले भने तैपनि हामी पकाएर खाने गर्छौँ, पकाएर खाने गर्दाखेरि यो भाइरस कुनै कहीँबाट पनि सर्ने सम्भावनै रहँदैन भन्ने कुराहरू र यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ। निश्चित कुरा 70 भनेको तपाईँको पानी उम्रिँदाखेरि चाहिँ 100 हुन्छ, 60-70मै यो भाइरस मरिसक्छ भनिसके पछाडि चाहिँ होइन। अब काँचो चाहिँ भरसक चाहिँ मासुमा यो भाइरस छैन भन्ने कुरो मैले एक तरिकाले यहाँलाई भनिसकेँ, किनभने हामी त्यो तत्कालै त्यसलाई नष्ट गरिहाल्छौँ। त्यो त यहाँलाई भने तैपनि अब थप सुरक्षित हुनको लागि चाहिँ हामी राम्रोसँग पकाएर खाउँ भन्ने कुरो चाहिँ म विशेष गरी चाहिँ त उपभोक्ता जीवन, म पनि उपभोक्ता हो नि त होइन। म यहाँ लगायत सम्पूर्ण उपभोक्तालाई चाहिँ विशेष गरी यो मात्रै भनेन, सबै चिजको मासु, कुखुराको मासु, खसीको मासु, भङ्गुरको मासु होइन, भैँसीको मासु जुन चाहिँ होइन, अथवा चाहिँ जुन मासु चाहिँ प्रयोग गरिन्छ त्यसलाई चाहिँ यसो चाहिँ काट्दा काट्दै खाने, यो गर्ने, कहिलेकाहीँ चलन छ नि त होइन। कान खाने यसो गर्ने अथवा त्यो खसीहरूको यी कुराहरू चाहिँ राम्रोसँग पकाएर चाहिँ मासु खानुपर्छ। हरेक मासु भने कुखुराको हकमा त हामी पकाएरै खाने, कुखुरामा साथी त्यतिकै खाने चलाउनु छैन। खसी बोकायो भने त कहिले बोसो त्यतिकै खाइदिइ पनि हाल्छन् कतिपयले, मैले देखाएँ गाउँघरतिर होइन। मैले चाहिँ सबैलाई अनुरोध पनि गर्छु वास्तवमा पकाएरै खाने चिज पकाएर खाँदाखेरि चाहिँ कुनै पनि सङ्क्रमण कुनै मासुबाट जाँदैन। र फेरि बजारमै भएकोमा पनि हामीले बेला बेलामा चाहिँ त्यो कहाँ कसरी हात भनेर चाहिँ सर्भिलेन्स भनिन्छ त्यो हेरेका छौँ भनेपछि यहाँ हामी चाहिँ के भनेदेखि सुरक्षित चाहिँ अब मासु र अन्डा मात्रै बजारमा गएको हुनाले चाहिँ त्यो कन्जम्सन गर्नलाई त्यो खानको लागि चाहिँ डर मान्नुपर्ने अवस्था छैन। अनि उहाँहरूले पर्सनल सेफ्टीका कुराहरू त रोग लाग्दा पनि नलाग्दा पनि गर्नुपर्छ भनेर हामी भन्ने गर्छौँ। रोग लागेको बेला त अझ बढी ध्यान दिनुपर्छ होइन। सबभन्दा पहिला मास्क लाउने, हात चाहिँ कुखुराहरू चाहिँ चलाइसकेपछि होइन त्यहाँ त काम पनि गर्नुपर्ने नि त। आफ्नो हातहरू धुने राम्रो साबुन पानीले हात धुने गर्नुपर्ने हो। हामीले छुट्टै कानुन बनाएर चाहिँ किसानलाई क्षतिपूर्ति दिने व्यवस्था गऱ्यौँ। एलपिआई भने चाहिँ जुन H9 भन्नुभयो, लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा लगायत अन्य कुखुराका रोगहरूको चाहिँ हकमा चाहिँ त्यसमा सुरक्षित गर्नको लागि किसानलाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि चाहिँ बिमाका स्किमहरू छन्। थुप्रै इन्सुरेन्स कम्पनीहरूले चाहिँ कुखुराको बिमा गर्नुहुन्छ। नेपाल बिमा प्राधिकरण त्यसलाई नियमन गरेको छ। र अब चाहिँ अहिले पशु विभाग, राज्य भने पशु विभागको तर्फबाट चाहिँ हामीले करिब 50 देखि 80% बिमा प्रिमियम अनुदान दिने व्यवस्था गरेका छौँ। भनेपछि त मेरो भनेको त बिमाले अरू रोग जोगाउनु पर्यो, बर्ड फ्लू लाग्न नदिनु पर्यो। सबभन्दा पहिले त आफूले प्रयास गर्दा देखियो भनेदेखि चाहिँ यो चाहिँ बर्ड फ्लूबाट राहत दिने व्यवस्था अनुसार सरकारले राहत प्रदान गर्छ र यो सेक्टरलाई सुरक्षित राख्न सरकारले प्रयास गर्छ। हस्, नमस्कार।